नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालको स्वाभिमान राष्ट्रियता र सार्वभौम अखण्डतामाथि दखल पुगेको सांसद केसीको दावी। सरकारका मान्छेहरू विदेशी सामु लम्पसार परेको आरोप। नागरिकता विधेयक रोके सदन र सडकमा संघर्ष गर्ने जसपा सांसद यादवको चेतावनी। जन्मसिद्ध नागरिकता सन्तानलाई नागरिकताविहीन बनाउन नपाइने जिकिर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्य सम्पादनमाथि सांसदको प्रश्न। भ्रष्टाचारीहरूको फाइल खोलेर कारबाही गर्न नसकेको भन्दै आलोचना। रुसले युक्रेनमाथि ठूलो हवाई हमलाको तयारी गरेको नेटोको दावी। युक्रेनी हवाई प्रतिरक्षा प्रणालीलाई सहयोग गर्नुपर्ने अमेरिकी जोड। र जर्ज मुन्सीको शतकसँगै स्कटल्यान्ड आइसिसी विश्वकप लिग 2 को विजेता बन्यो। नामिबिया 10 विकेटको फराकिलो अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले शक्ति राष्ट्रहरूले राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले भूमिका खेल्दै आएको भए पनि यसपटक पनि प्रत्यक्ष रूपमै भूमिका खेलेको आरोप लगाउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा सांसद केसीले यस्तो आरोप लगाउनु भएको हो। उहाँले शक्ति राष्ट्रहरूले यसपटक प्रत्यक्ष रूपमै आफ्नो देशको स्वार्थ अनुकूल राष्ट्रपतिका लागि भूमिका खेलिरहेको बताउनुभयो। उहाँले यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि दखल भइरहेको बताउनुभयो। सांसद केसीले नेपाली सरकार प्रमुखहरू विदेशी शक्ति राष्ट्रका मानिसहरू आउँदा लम्पसार परेर उनीहरूको आशीर्वादबाट आफ्नो दुनो सोच्याउने काम गरिरहेको दावी गर्नुभयो। उहाँले भारतको सामान्य कर्मचारी आउँदा मन्त्रीहरू र राष्ट्र प्रमुख नै लम्पसार परेको भन्दै यसले देशको इज्जत र प्रतिष्ठामा आँच आएको बताउनुभयो। उहाँले भूगोलको हिसाबले राष्ट्र सानो ठूलो भए पनि सार्वभौम सत्ता, भौगोलिक अखण्डताको हिसाबले राष्ट्र सानो ठूलो नहुने बताउनुभयो। राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो। अहिले त तपाईँ चाहिँ नि प्रत्यक्ष रूपले नै तपाईँ चाहिँ आफ्नो देशको अनुकूलको चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ, यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि तपाईँ चाहिँ दखल भइरहेको छ। हामीलाई लाज लाग्दैन कि तपाईँ चाहिँ विदेशी शक्ति राष्ट्र। सांसद केसीले नेपालमा गणतन्त्रमाथिको खतरा गणतन्त्र पक्षधरहरूबाटै रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री नियुक्त भएपछि नेपालमा विदेशीहरूको चासो बढेको छ। दाहाल प्रधानमन्त्रीमा नियुक्त भएपछि अमेरिकी अधिकारीहरूको भ्रमण बाक्लिएको छ। हप्ता दिन नबित्दै एक पछि अर्को अमेरिका उच्च पदाधिकारीहरू नेपालमा आइसकेका छन्। नेपालमा कम्युनिस्टहरूको सरकार बन्यो भन्ने सन्देश चिन्ह पनि अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण बढेको हुन सक्ने विज्ञहरू बताउँछन्। यशोदा भण्डारीको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भएपछि नेपालमा विदेशी कूटनीतिक चासो बढ्न थालेको छ। दाहाल प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै दुई छिमेकी मुलुक भारत र चीनबाट बधाई प्राप्त गरे। तर दाहाललाई बधाई दिनेमा मित्र राष्ट्र अमेरिकाको पनि निकै चासो बढेको देखियो। कम्युनिस्टहरूको सरकार बनेर पनि अहिले अमेरिकी अधिकारीहरूको नेपाल प्रतिको चासो र भ्रमण बाक्लिएको छ। दाहाल नेतृत्वको नयाँ सरकार बनेको 1.5 महिनाको अवधिमा अमेरिकाबाट 3 उच्च अमेरिकी अधिकारीले नेपाल भ्रमण गरिसकेका छन्। गएको माघ 15 गते अमेरिकाको राजनीतिक मामिला हेर्ने उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड एक साता नबित्दै फेरि माघ 24 मा अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID की प्रमुख सामन्था पावर 2 दिने भ्रमणका लागि नेपाल आइन्। उनले नेपाल अमेरिका सम्बन्ध सुधारको सन्देश दिएर फर्किन्। लगत्तै फागुन 2 गते अमेरिकाकी डेपुटी असिस्टेन्ट सेक्रेटरी अफ स्टेट अफ्रिन अख्तर नेपाल आएकी छिन्।
अख्तरको विदेश फिर्तापछि फेरि अर्का अमेरिकी पदाधिकारी नेपाल आउने तालिका तय भइसकेको छ। नेपाल भ्रमणका लागि आएका र आउने यी सबै अमेरिकी अधिकारीहरूको चासो एमसीसी परियोजना कार्यान्वयन र यसका चुनौतीहरूमै बढी केन्द्रित छ। अमेरिकी उच्च अधिकारीको निरन्तरको नेपाल भ्रमणका बीच भारतीय विदेश सचिव विनय मोहन क्वात्रा नेपाल आए। नेपालमा राष्ट्रपतिको निर्वाचन नजिकिँदै जाँदा क्वात्राले 2 दिने नेपाल भ्रमणमा 14 शीर्ष राजनीतिक नेतृत्वसँग भेटवार्ता गरे। खाली सिद्धान्तमा अब शब्दमा होइन, व्यवहारमा परिणाममा देखिने गरेर राम्रो हामीले गर्न सक्नुपर्छ। किनभने सम्बन्धको प्राथमिकता चाहिँ हुनु त अब मित्र राष्ट्रहरूको पनि हो, तर विशेष सरोकार चाहिँ हाम्रो हो। किनभने हामी चाहिँ अलिकति बढी भन्दैन अब संवेदनशील हुनुपर्दछ, त्यो हुन सकेनौँ। अलिकति हामीमा चाहिँ अब खास गरेर परराष्ट्र नीति, सुरक्षा नीति होइन, यी सब चाहिँ अलिकति परिभाषित गर्ने राष्ट्रमा एक किसिमको एउटा वातावरण, एउटा चाहिँ हाम्रो चाहिँ दृष्टिकोण बन्यो भने बल्ल बल्ल हुने हो। त्यो चाहिँ देख्छ नक्साको प्रकरणमा एउटा देखियो, पछि फेरि सेलायो। त्यस कारण अब पनि भन्दैन, नयाँ सरकारका धेरै चुनौतीहरू छन्, आफ्नै समस्याहरू छन्। अब त्यसमा चाहिँ अलिकति हाम्रो तर्फबाट यसमा एकदम एउटा के भनेदेखि निकै परिमार्जित एउटा सोचका साथमा अब नीति सञ्चालन गर्नुपर्दछ। अमेरिका र भारतको चासो र दौडधुपलाई नेपालको राजनीतिक नेतृत्वले कसरी सन्तुलनमा राख्ला, यो अहिलेको अहम प्रश्न हो। यस्तो स्थितिमा नेपालले असंलग्नताको परराष्ट्र नीति अपनाउनु पर्ने जानकारहरूको सुझाव छ। परराष्ट्र नीतिमा हाम्रो त पहिलेदेखि नै पञ्चतन्त्रको सिद्धान्त, असंलग्न परराष्ट्र नीति, हामी त्यसैमा नै अडिग छौँ। त्यो नै हाम्रो लागि बेस्ट हो। हामीले चाहिँ अब आएर जुन जति पनि डिफेन्समा खर्चहरू भइरहेका छन्, अमेरिकाको, चीनको, भारतको डिफेन्सले जति डिफेन्समा खर्च भइरहेको छ, त्यो खर्चको पैसा बरु हामीलाई दिएर हामीलाई चाहिँ सोसियली इन्फ्रास्ट्रक्चरली हामीलाई चाहिँ एम्पावर्ड गर्ने भने बरु बेटर हुन्छ। हामी जति भी हुन्छौँ हामी त्यति नै गाह्रो हुन्छ हामीलाई। मेरो बुझाइ चाहिँ त्यो हो। हामीले चाहिँ अब लिने परराष्ट्र नीति भनेको कस्तो हुनुपर्छ, हामी कसैका विरुद्धमा लड्ने होइन, हामी कसैको लागि युज हुने होइन। त्यो कुरामा हामी नेपालीहरू सबै क्लियर छौँ। मलाई लाग्दैन कि कुनै पनि पार्टी यो कुरामा अनक्लियर छ। अमेरिकी अधिकारीहरूको नियमित भ्रमणले अब अमेरिकाको चासो दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र साउथ चाइना सी क्षेत्रमा बढेको स्पष्ट भएको छ। यो चासोलाई सन्तुलनमा राख्नु नै अहिलेको चुनौती हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेको 1.5 महिनाको अवधिमा 3 अमेरिकी उच्च पदाधिकारीहरूले नेपाल भ्रमण गरे। फेरि फागुन दोस्रो सातामा अर्का अमेरिकी अधिकारी नेपाल आउने तालिका तय भइसकेको छ। यसैबीच सोमबार भारतीय विदेश सचिव विनय मोहन क्वात्राले नेपाल भ्रमण गरेर गएका छन्। नयाँ सरकार गठन भएपछि नेपालमा विदेशीहरूको चासो ह्वात्तै बढेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नेपालमा बढ्दो विदेशी चासोलाई कसरी हेर्नुहुन्छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। बढेको त असाध्यै राम्रो कुरो हो। स्रोत साधन बढ्छ, आर्थिक वित्तीय क्षेत्र पनि बाक्लिन्छ। तर के भने यहाँ लगानीकर्ताहरू विदेशीहरू पातै लिएको जस्तो मैले महसुस गरेँ। किनभने यहाँ सेक्युरिटीको त्यति ग्यारेन्टी भएन। अलिकता त्यसतिर चाहिँ सरकारको ध्यान नभएको हो कि अथवा राजनीतिक किचलोले गर्दा चाहिँ तलमाथि परेको हो। तर पर्यटकहरू यता प्राकृतिक उपहार त हाम्रो देशमा विश्वमा सबभन्दा राम्रो देश भनेको नेपाल। राजनीतिक भेटवार्ता बढाउनुलाई चाहिँ नराम्रो त नसोचौँ, तर यहाँ के छ भने हाम्रो मुलुकको चाहिँ एउटा स्थिति, कमजोर स्थितिलाई फाइदा लिनको लागि मुख्य गरेर ठुला राष्ट्रहरू, साम्राज्यवाद, विस्तारवादहरूको चाहिँ बढी चासो नेपालमा बढ्ने गरेको छ। त्यसलाई नेपाल सरकारले चनाखो भएर रोक्न पनि सक्नुपर्छ एउटा कुरो, र विदेशीहरूसँगको सम्पर्क नै चाहिँ कमजोर बनाउनुपर्छ भन्ने मेरो भनाइ होइन। खासै बाहिरी विदेशीहरूले हामीलाई सचेत हाम्रो कुराहरू बुझेको छैन। कसैलाई विदेशीहरूले हामीलाई नेपाल र हाम्रो कुरा चाहेको नै छैनन्। जति भए पनि यहाँका गरिब निमुखा जनताहरूलाई उनले सडकमा नै उतार्ने र जुनसुकै कुराहरू नेपाललाई उस्काएर आफूलाई मुनाफा विदेशीहरूले लिनु। राजनीतिक भेटवार्ता बाक्लिनु भनेको राम्रै कुरा हो। चाइना पनि अब पहिला हो भने एक यो वर्ल्डको लागि ग्लोबल्ली ओपन थिएन, पछि गएर जसरी खुल्यो नि, सबैतिर खुले पछाडि अब जे भए पनि उहाँ डेभलपमेन्ट राम्रो छ नि, विकसित छ नि, राजनीतिक भेटघाट चाहिन्छ, राम्रो कुरा हो। वास्तवमा त्यो थर्ड कन्ट्रीहरूले को भिजिट
हुनु राम्रो कुरा हो विकास र समृद्धिको लागि। तर त्यो भिजिट यो कुनै कन्ट्रीको स्वार्थसँग बाजिएको नहोस्, किनकि यो अहिलेको तरल राजनीतिमा चाहिँ थर्ड कन्ट्रीबाट आउने मान्छेहरूले निज राष्ट्रबाट आउने भिजिटरहरूले कहीँ मिसयुज नगरून् त्यो भिजिटलाई भन्ने हुन्छ। त्यसको यदि राम्रो पक्ष जो हुन्छ त्यो भनेको नेपालको राजनीतिले नै भर पर्ने, नेपाली राजनेताहरूले अहिलेको पोलिटिसियनहरूले खेलेको भूमिकामा नै त्यसले फरक पार्ने हो। समाजवादी पार्टीका सांसद प्रदीप यादवले सरकारले कुनै पनि खेलबाट नागरिकता विधेयक रोके आफ्नो पार्टीले सडक र सदनबाट सङ्घर्ष सुरु गर्ने चेतावनी दिनुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा सांसद यादवले यस्तो चेतावनी दिनुभएको हो। उहाँले आज आवाजबिनको आवाज कसले सुनिदिने भन्दै प्रश्न गर्नुभयो। उहाँले जन्मसिद्ध नागरिकका सन्तानहरू नागरिकता नपाएर रुँदै आएको भन्दै उनीहरूका लागि न्याय कहिले दिने भन्दै प्रश्न गर्नुभयो। उहाँले कुनै पनि खेल गरेर नागरिकता विधेयक रोकेको खण्डमा आफ्नो पार्टीले सडक सङ्घर्ष सुरु गर्ने चेतावनी दिनुभयो। सन्तानको आवाज कसले सुनिदिने, कसले सुनिदिने, रुँदै आउँछ त्यसको पीडा कसले सुनिदिने, त्यसको आवाज कसले सुनिदिने। आज कोही छैन न्याय दिने उनीहरूको लागि। यही न्यायको मन्दिर हो नि, यहीँबाट जनताको न्याय पाउँछ नि शाहमुख महोदय। तर ती जन्मसिद्ध नागरिकका सन्तान त्यसका के गल्ती शाहमुख महोदय? त्यसका बाबु र आमा नेपाली हुँदा पनि आज चाहिँ नागरिकता बिना चाहिँ भड्किरहेको छ शाहमुख महोदय। यसकारण म शाहमुख महोदय मार्फत सांसद यादवले संविधान जारी भएदेखि नै जन्मसिद्ध नागरिकका सन्तानहरूलाई नागरिकता विहीन अवस्थामा राख्नु विडम्बनापूर्ण भएको बताउनुभयो। आज बसेको प्रतिनिधि सभाको बैठकमा विभिन्न सांसदले आफ्नो धारणा राखेका छन्। सांसदले जनचासोदेखि राजनीतिक कुरा गरेका छन्। सांसदले सर्वोच्च अदालतलाई पूर्णता दिनुपर्ने माग राखेका छन् भने सोमबार नयाँ बस पार्क क्षेत्रमा भएको लुटपाटमा संलग्न दोषीलाई कारबाहीको माग गरेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सिफारिस प्रक्रिया अगाडि बढाउन सरकारको ध्यानआकर्षण गराएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद केसीले सर्वोच्च अदालत कायम मुकायमको नेतृत्वमा हुँदा यसले सर्वोच्च अदालतमा मनोवैज्ञानिक र संस्थागत असर पर्ने बताए। उनले विधिको शासन पालनको निम्ति सर्वोच्च अदालतलाई पूर्णता दिने काम तत्कालै प्रारम्भ गर्न सरकारलाई आग्रह गरे। त्यस्तै पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लागेको महाअभियोग अनिर्णित भएको भन्दै यसो हुनु विधि विहीनताको पराकाष्ठ भएको टिप्पणी गरे। देशको संविधानको रक्षक, नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकताको संरक्षक सर्वोच्च अदालत अहिले वर्ष दिनदेखि कानुनी नेतृत्वमा छ। यसले पर्ने मनोवैज्ञानिकदेखि संस्थागत असर जुन छ त्यतातिर सरकार गम्भीर भएर ध्यानाकर्षित हुनुपर्ने मैले आवश्यकता देखेको छु। र दोस्रो कुरा, सम्माननीय सभामुख महोदय, भूतपूर्व प्रधानमन्त्री चोलेन्द्र शमशेरको महाअभियोगवाला जो प्रस्ताव छ त्यो प्रधान न्यायाधीशको जो महाअभियोगवाला प्रस्ताव छ त्यो अहिलेसम्म टुङ्गो नलाग्न सकेको स्थिति छ। म जुरिस्प्रुडेन्सको सामान्य सिद्धान्ततिर संसदको ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्यसैगरी समय माग गरी बोल्दै नेपाली कांग्रेसका सांसद प्रकाश शरण महतले बालाजु बस पार्क क्षेत्रमा भएको घटनाको निन्दा गरे। दिन दहाडे लुटपाट मचिँदा पनि सरकारले सुरक्षाको प्रत्याभूति दिन नसकेको उनले बताए। बस पार्कलाई व्यवस्थित गर्दै बस व्यवसायीहरूले कानुन र नियम अनुसार काम गर्न पाउनुपर्ने र पार्किङ सुविधाको प्रयोग गर्न पाउनुपर्ने उनको भनाइ छ। सांसद महतले मजदुरको नाममा अरू नै पसेर लुटपाट मचाएको भन्दै आशंका व्यक्त गरे। सरकारलाई छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने र यातायात व्यवसायीको जायज मागलाई पूरा गर्नुपर्ने उनले बताए। दिन दहाडै त्यहाँ साना व्यवसायीहरू जो त्यहाँ मल छ त्यहाँ साना व्यवसाय गरेर बसेका छन्, मोबाइल पसलहरू छन्, अन्य पसलहरू छ, त्यहाँ दिन दहाडै लुटपाट मचिन्छ। शान्ति सुरक्षाको कुनै प्रत्याभूति सरकारले दिन सकेन। हामी मजदुरका तमाम जायज समस्याहरूको समाधान हुनुपर्दछ।
बस पार्क व्यवस्थित हुनुपर्छ र न्यायोचित रूपमा सबै मिनी बसदेखि लिएर बस व्यवसायीहरूले त्यहाँ कानुन र नियमअनुसार काम गर्न पाउनुपर्दछ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाले सरकारले फागुन 1 गते जनयुद्ध दिवसको बिदा दिएको प्रति विरोध जनाए। उनले कृषि, शिक्षा, रोजगार, स्वास्थ्य, ऊर्जा र देशको सुरक्षालाई परनिर्भर बनाउनु जनयुद्धको उपलब्धि हो र भनी प्रश्न समेत गरे। संविधानमा जनयुद्ध शब्द कतै लेखेको छैन, तर सरकारले जनयुद्ध दिवसमा बिदा दियो। जनयुद्ध दिवसको उपलब्धि के हो? कृषि, स्वास्थ्य, रोजगारी, शिक्षा, ऊर्जा, देशको सुरक्षा परनिर्भर बनाउनु जनयुद्धको उपलब्धि हो र राष्ट्रपतिको भ्रमणमा शीतल निवासबाट बानेश्वरसम्मको यात्रामा सडक जाम हुँदा म आफै 2 घण्टा फसेँ। लाखौं लाख जनतालाई शान्ति भयो। राष्ट्रपतिको यात्रा सडक जाम नहुने गरी गृहमन्त्रीको जिम्मेवारी लिनुहुने प्रधानमन्त्रीजीले किन गर्न सक्नु भएन? यसबारे संसदमा बोल्न दिनु जरुरी छ। उनले सडक जाम नगरी राष्ट्रपतिको सवारी गराउन गृहमन्त्रीको समेत जिम्मेवारीमा रहेको प्रधानमन्त्रीले किन नसकेको हो, सो सम्बन्धमा सांसदलाई जानकारी गराउन माग गरे। संसदमा हुने स्वार्थको द्वन्द्व व्यवस्थापन सम्बन्धी प्रावधान बिना नै प्रतिनिधि सभा नियमावलीलाई अन्तिम टुङ्गो लगाइने भएको छ। नीति अनुसन्धान प्रतिष्ठानले 3 वर्ष अगाडि संघीय संसदमा स्वार्थको द्वन्द्व व्यवस्थापनको प्रभावकारी व्यवस्थापन गर्नुपर्ने र त्यस सम्बन्धी व्यवस्था संघीय संसद सञ्चालन नियमावलीमा नै राख्नुपर्ने सुझाव सहितको प्रतिवेदन संसदलाई बुझाएको थियो। एक रिपोर्ट। स्वार्थको द्वन्द्व व्यवस्थापनको प्रभावकारी व्यवस्थापन गर्नुपर्ने र त्यस सम्बन्धी व्यवस्था संघीय संसद सञ्चालन नियमावलीमा नै राख्नुपर्ने सुझाव सहितको प्रतिवेदन सम्बन्धमा अधिकांश नयाँ सांसदहरू जानकार छैनन्। जानकारी राख्ने सांसदहरू पनि स्वार्थको द्वन्द्व व्यवस्थापन गर्ने विषयलाई महत्त्वपूर्ण मुद्दाको रूपमा अघि ल्याउने सक्रियतामा छैनन्, जसले गर्दा बनिरहेको नियमावली सांसदहरूको स्वार्थको द्वन्द्व व्यवस्थापनका लागि स्पष्ट व्यवस्था गर्न सकेका छैनन्। नियमावली मसौदा समितिका सदस्य एवं नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले स्वार्थको द्वन्द्वको स्पष्ट परिभाषा नै नभएकाले पहिला स्वार्थको द्वन्द्व के हो भन्ने बारे प्रश्न पार्नुपर्ने तर्क गरे। सांसदहरूको पृष्ठभूमिको आधारमा सम्बन्धित समितिमा बस्न नहुने भन्दैमा स्वार्थको द्वन्द्व व्यवस्थापन नहुने उनको तर्क छ। प्रस्तावित नियमावली मसौदामा स्वार्थ मिल्ने सांसदहरूलाई सम्बन्धित समितिमा नराख्ने भन्ने कुरामा मात्रै उल्लेख गरिएको उनले बताए। अब यो पालि पनि यो विषय राम्रोसँग उठेको छ। स्वार्थ बाजिने कुरा, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हेर्नुपर्छ र स्वार्थ बाजिने ठाउँमा सम्बन्धित जसको स्वार्थ छ मान्यजीहरूलाई त्यसमा संलग्न गराउनु हुन्न, त्योसँग सम्बन्धित बिजनेसमा भन्ने कुरा उठिराखेको छ। त्यसो भए यसमा मलाई के लाग्छ भने यो कुरा ठिक कुरा हो। स्वार्थ बाजिनु हुन्न, स्वार्थ बाजिने ठाउँमा जसको स्वार्थ बाजिएको छ उसलाई त्यो काममा संलग्न गराउनु हुन्न भन्ने कुरा ठिक छ। तर एउटा के कुरामा स्पष्ट हुनु जरुरी छ भने स्वार्थ बाजिने विषय के हुन् भन्ने कुरालाई राम्रोसँग परिभाषित गर्नुपर्छ। फेरि नीति अनुसन्धान प्रतिष्ठानले गरेको संघीय संसदमा स्वार्थको द्वन्द्व सम्बन्धी अध्ययनका अनुसन्धानकर्ता किरण चापागाईले संसदमा स्वार्थको द्वन्द्व व्यवस्थापनलाई सांसदहरूको आचरणसँग मात्रै नजोडी सुशासनको दृष्टिकोणबाट हेरिनुपर्ने बताए। यो स्वार्थको द्वन्द्वको व्यवस्थापन राज्यका अन्य अङ्ग सँगसँगै हाम्रो संसदमा पनि गरिनु अत्यन्तै आवश्यक छ। स्वार्थको द्वन्द्वको विषय चाहिँ आचार संहिताको रूपबाट परिभाषा गरिएको छ हाम्रो संसदको नियमावलीमा। अब बन्ने नियमावलीमा चाहिँ यो स्वार्थको द्वन्द्व चाहिँ अन्तर्राष्ट्रिय अभ्यासको आधारबाट हेर्ने हो भने एउटा आचार संहिताको मात्र विषयवस्तु होइन, यो चाहिँ समग्र भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयवस्तु भएको हुनाले यसलाई चाहिँ एउटा भ्रष्टाचारको रूपबाट परिभाषित गरिनुपर्छ संसदको नियमावलीमै। यसैबीच सांसदहरूलाई संसदमा देखिने स्वार्थको द्वन्द्वलाई कसरी व्यवस्थित गर्नुपर्छ भनेर प्रश्न गर्दा सांसदहरूले यस्तो जवाफ दिएका थिए। उहाँहरूको पृष्ठभूमि र उहाँहरूको संलग्नता हेरेर तत्सम्बन्धी नीति निर्णयको प्रक्रियासँग सम्बन्धित भएको समितिहरूमा नरहनु अथवा चाहिँ सरकारको त्यही मन्त्रालयभित्र नरहनु चाहिँ सबभन्दा उपयुक्त हो। हामी कहाँ धेरै समितिहरू बन्छन्, धेरै आयोगहरू बन्छन्, प्रतिवेदनहरू प्रस्तुत हुन्छ, त्यो एकातिर थन्किन्छ, त्यसलाई चाहिँ नि
छानबिन गरेर कति उपयुक्त हो, कति त्यसलाई ग्रहण गर्ने, कति नगर्ने भन्ने परम्परै छैन। त्यसैले अहिले पनि जुनसँग प्रत्यक्ष रूपले सम्बन्धित छन् ती व्यक्तिहरूलाई त्यही सम्बन्धित संस्थामा प्रतिनिधित्व संसदबाट गरिँदा निश्चित रूपबाट स्वार्थ संरक्षण गर्नेतिर मानसिक रूपले झुकाव हुने नै भयो। त्यसलाई सकेसम्म नियन्त्रण गर्ने, जनतालाई अधिकार सम्पन्न बनाउने सवालमा संसारका धेरै लोकतान्त्रिक देशहरूमा यो स्वार्थ बाजिने कुराहरूमा राजनीतिक हस्तक्षेप नगर्ने, नेतृत्व नजाने प्रचलन छ। हाम्रोमा पनि यो बहस त धेरै अगाडिदेखि उठेको हो, तर यसको निदान गर्न सकेको छैन हामीले। अब राजनीतिक पार्टीहरूले बुझ्नुपर्ने कुरा हो, मूलभूत रूपमा राजनीतिक पार्टीले यो कुरा बुझ्नुपर्छ। किनभने मैले स्विजरल्यान्डमा देखेको थिएँ, त्यहाँ एउटा सांसदको परिवारका मान्छेहरूले गरेको व्यापारिक क्षेत्रमा पनि ऊ त्यो क्षेत्रमा जाँदैन क्या। त्यो गर्दाखेरि चाहिँ नि के हुन्छ भने मान्छे त फेरि हामी त एकदमै लिबरेटेड, एकदमै इन्लाइटेनमेन्ट बुद्ध होइन नि त। हाम्रा पनि त्यो निकटता, परको, आफ्नो, अर्को भन्ने त आउँछ। हाम्रो समाज नै त्यसरी बनेको छ। सो अनुशासनका हिसाबले मात्रै सांसदहरूलाई हेर्ने र बुझ्ने गरिएको म देख्छु। त्यसको एउटा हाम्रो टोटल इन्स्टिट्युसनलाइज चाहिँ छैन। त्यसले गर्दा त्यसलाई संस्थागत कसरी गर्ने भन्ने कुरा तपाईँले भने जस्तै त्यसलाई गर्न आवश्यक छ, गर्नु जरुरी छ। त्यसलाई हामी अब अनुसूचीहरू बनाएर पनि त्यो काम गर्न सक्छौँ भन्ने लाग्छ मलाई। चाहिँ 2-3टा कुरा चाहिँ हामीले पारदर्शी गर्नै पर्छ। पहिलो कुरा भनेको सम्पत्ति विवरणको कुरा, जुन सांसदको पनि मन्त्रीको पनि हाम्रो गर्नुपर्छ भनेर हामीले त्यो त भर्छौँ, तर त्यसलाई सार्वजनिक गर्न चाहिँ खोजी भयो भने मात्रै गर्ने प्रचलन छ, नभए नगर्ने छ। त्यो हिसाबले त्यसलाई पनि गर्नुपर्छ। प्रतिनिधि सभा नियमावली मसौदा समितिको बैठकमा संसदमा स्वार्थको द्वन्द्वका विषयमा छलफल भए पनि विषयगत समितिमा पृष्ठभूमि मिलेका सांसदलाई नराख्ने बाहेक अन्य विषयमा कुनै पनि व्यवस्था गरिएको छैन। तर अधिकांश सांसदहरूले स्वार्थको द्वन्द्वको स्पष्ट परिभाषा गरेर सोही अनुसारको व्यवस्था नियमावलीमा गर्नुपर्ने धारणा राख्दै आएका छन्। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै सत्ता गठबन्धनको भविष्य पनि सङ्कटमा पर्दै गएको छ। प्रमुख प्रतिपक्षी दलका नेताहरूले सार्वजनिक रूपमै फागुन 10 गते अगावै सत्ता गठबन्धन फुटाउने अभिव्यक्ति दिनु र एमाले नेताहरूले देशी विदेशी शक्तिले सरकार ढाल्न खोजेको अभिव्यक्ति दिनुले कतै गठबन्धनको आयु एक साताका लागि मात्रै त होइन भन्ने विश्लेषण समेत सुरु भएको छ। यद्यपि सत्तारूढ दलका नेताहरूले भने नयाँ समीकरण बनेमा मुलुक फेरि अस्थिरताको भुमरीमा फस्न सक्ने भन्दै गठबन्धन जोगाउनु पर्नेमा जोड दिएका छन्। अमृत ढकालको रिपोर्ट। राष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा सत्तारूढ दलभित्र मतभेद बढ्दै जाँदा गठबन्धनको भविष्य पनि धरभराउँदै गएको छ। समीकरण बन्दा भएको भद्र सहमति अनुसार राष्ट्रपति आफूले पाउनुपर्ने एमाले बताउँदै आएको छ। तर सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले भने राष्ट्रपतिमा साझा उम्मेद्वार खोज्नुपर्ने निर्णय गर्दा नेपाली काङ्ग्रेसको सक्रियता बढेको छ। राष्ट्रपतिको निर्वाचनले लिएर काङ्ग्रेसको सक्रियता मात्रै बढेको छैन। केही दिन अघि महामन्त्री गगन कुमार थापाले फागुन 10 अगावै सत्ता गठबन्धन फुटाउने अभिव्यक्ति दिएपछि नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ। आखिर महामन्त्री गगन थापाले सार्वजनिक रूपमै गठबन्धन फुटाउने अभिव्यक्ति किन दिए त? केपी ओलीको जुन हैकमवाद छ, यो हैकमवादका कारणले गर्दाखेरि जुन 7 दलीय गठबन्धन छ अहिलेको, त्यो गठबन्धन हामीले भत्काइरहनु पर्ने अवस्था छैन। त्यो गठबन्धन भत्किनका लागि त्यसका खम्बाहरू हल्लिसकेको अवस्था छ। त्यसकारणले कङ्ग्रेसले भत्काउन भन्दा पनि त्यो गठबन्धन आफै भत्किँदैछ। त्यसकारणले हामीहरूले भनेका छौँ कि यो गठबन्धन 10 गतेभन्दा अगावै चाहिँ भत्किन्छ भन्ने कुराहरू त्यसरी आयो। सार्वजनिक रूपमै काङ्ग्रेसले गठबन्धन फुटाउने अभिव्यक्ति दिनु र भद्र सहमति अनुसार एमाले अघि सारेको उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन नगर्ने माओवादी केन्द्रको सङ्केतले एमाले सशङ्कित छ। मङ्गलबार एमाले अध्यक्ष ओलीले सत्तारूढ गठबन्धन ढाल्न देशी विदेशी शक्ति लागि परेको अभिव्यक्ति दिए। सोही कार्यक्रममा एमाले महासचिव शङ्कर पोखरेलले नागरिक समाजका अगुवाका विरुद्धमा लाग्न भाद्री सङ्गठनलाई तयार हुन दिएको निर्देशनले पनि एमाले आफैले गठबन्धन भत्किन सक्ने अनुमान गरेको बुझ्न सकिन्छ। अब यो समीकरणको पक्षमा नभएकोले भत्काउन लागिरहनु भएको होला, त्यो पनि स्वाभाविकै मान्छु मैले होइन। अब कसैलाई मन नपरेकाले मन परेको काम गर्ने कुरामा लाग्ने कुरालाई अन्यथा मान्नु पर्दैन। अब जहाँसम्म एमाले उठाएका कतिपय उम्मेदवारहरूको उसमा काङ्ग्रेसले उम्मेदवार उठाउने, माओवादीको उम्मेदवारहरू भएको ठाउँमा माओवादीले उम्मेदवार नउठाएका कारणले पनि कतिपयलाई शङ्का उत्पन्न गर्न सकिन्छ कि भन्ने कुरा हो। त्यो अहिले मात्रै होइन,
योभन्दा अघिल्लो चुनावमा पनि कृष्णबहादुर महरा सभामुखको उम्मेदवार हुनुहुन्थ्यो, त्यसमा काङ्ग्रेसले उम्मेदवार उठाएन। तर हाम्रो शिवमाया तुम्मामफेला हामीले उपसभामुख उठाएका थियौँ, त्यहाँ काङ्ग्रेसले उम्मेदवार उठाएको थियो भने यो काङ्ग्रेसको अहिलेको नयाँ रणनीति होइन। यो काङ्ग्रेसले वामपन्थीहरू बिचमा एमाले र माओवादीको बिचमा अविश्वास पैदा गर्न सकिन्छ कि भनेर हिजोदेखि अवलम्बन गर्दै आएको रणनीति हो। राष्ट्रपतिको निर्वाचन अगावै गठबन्धन फुटाउने काङ्ग्रेसको दाबी, राष्ट्रपतिमा साझा उम्मेद्वार खोज्नुपर्ने माओवादी केन्द्रको अडान, गठबन्धन फुट्न सक्ने एमाले नेताहरूको संशय र शक्ति बाँडफाँडका विषयमा सत्तारूढ दलहरू बीच बढ्दै गएको मतभेदले पनि गठबन्धनको भविष्य फागुन 10 गतेसम्मका लागि मात्रै भएको धेरैको विश्लेषण छ। तर सत्तारूढ दलका नेताहरूले भने राजनीतिक स्थिरता र स्थायित्वको लागि वर्तमान गठबन्धन बचाउनुको विकल्प नभएको दाबी गरेका छन्। अब राजनीतिमा यी स्वाभाविक प्रक्रियाहरू हुन्। अब आफ्नो गठबन्धनको सरकार बन्दाखेरि सबैले आफ्नो मागहरू राखेका हुन्छन्। ती मागहरू पुरा नहुँदाखेरि कतिपय कुराहरू देखिन्छन् र सुदूरपश्चिमको सरकारमा जुन समस्या देखियो त्यो त्यही भएको। नागरिक मुक्ति पार्टीले राखेका मागहरू सम्बोधन हुने खालको देखिएन, त्यो भएर त्यहाँ चाहिँ समस्या देखिएको हो। केन्द्रमा पनि अब यहाँ त प्राविधिक समस्या नै देखियो। राष्ट्रपाबाट त्यहाँ सभापतिज्यूमाथि जुन किसिमको होइन नागरिकताको विषयमा मुद्दा चल्यो, त्यसले गर्दाखेरि यहाँ समस्या गठबन्धनमै त समस्या आफै आएको चाहिँ होइन। आवधिक निर्वाचन सम्पन्न भएर नयाँ सरकार गठन भएको 2 महिना पनि भएको छैन, तर सरकार ढाल्ने र ढलाउने खेल भने सुरु भइसकेको छ। अझ राष्ट्रपतिको निर्वाचनमा शीर्ष नेताहरूबीच सहमति जुट्न नसके मुलुक फेरि अस्थिरताको भुमरीमा फस्न सक्ने भन्दै त्यस्तो नहुने गरी राजनीतिक दलहरू अघि बढ्नुपर्ने राजनीतिका जानकारहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटाको सहयोग र क्यामेरामा गौरव खड्काको साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्य सम्पादनमाथि सांसदको प्रश्न, भ्रष्टाचारीहरूको फाइल खोलेर कारवाही गर्न नसकेको भन्दै आलोचना। रुसले युक्रेनमाथि ठूलो हवाई हमलाको तयारी गरेको नेटोको दावी, युक्रेनी हवाई प्रतिरक्षा प्रणालीलाई सहयोग गर्नुपर्ने अमेरिकी जोड। र जर्ज मुन्सेको शतकसँगै स्कटल्यान्ड आइसिसी विश्वकप लिग 2 को विजेता बन्यो, नामिबिया 10 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको 23औं महाधिवेशनको आज दोस्रो दिन। महाधिवेशनमा निराश्रवीको नयाँ नेतृत्व चयनका लागि प्रक्रिया सुरु भएको छ। निवर्तमान अध्यक्ष सुनिता बरालले कमिटी भङ्ग गर्दै एमाले स्थायी कमिटीका सदस्य भानुभक्त ढकालको नेतृत्वमा अध्यक्ष मण्डलको घोषणा गरेकी छन्। यमुना सापकोटाको रिपोर्ट। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन महाधिवेशनको नयाँ नेतृत्व चयनको प्रक्रिया सुरु भएको छ। सहमतिमा नयाँ नेतृत्व चयन हुन नसके मतदान प्रक्रियामा जाने युनियनको तयारी छ। मतदान गर्नुपर्ने अवस्था आए अनलाइन पद्धतिबाट हुने व्यवस्था मिलाइएको छ। अनेरा सुब्युकी निवर्तमान अध्यक्ष सुनिता बरालले पुरानो कमिटी भङ्ग भएको भन्दै एमाले स्थायी कमिटीका सदस्य भानुभक्त ढकालको नेतृत्वमा अध्यक्ष मण्डलको घोषणा गरेकी छन्। कमिटीमा पूर्व अध्यक्ष खिमलाल भट्टराई, माधव ढुङ्गेल, किशोर विक्रम मल्ल, नवीना लामा, ऐन महर, सुनिता बराल, विनोद ढकाल, रचना खड्का सदस्य छन्। महाधिवेशनका लागि 11 विश्वविद्यालयका 400 क्याम्पस सहित प्रदेश, जिल्ला तथा विद्यार्थी कमिटीबाट प्रतिनिधित्व गर्दै 1600 जना प्रतिनिधि सहभागी छन्। महाधिवेशनले 17 पदाधिकारी सहित 179 सदस्यीय केन्द्रीय कमिटी र लेखा आयोग, अनुशासन आयोग र निर्वाचन आयोगका अध्यक्ष र सचिव गरी 15 सदस्यीय कमिटी गठन गर्नेछ। हामीले 23औं राष्ट्रिय महाधिवेशनबाट पारित गर्नुपर्ने समसामयिक प्रस्तावहरू, राजनैतिक प्रस्तावहरू, विधानसँग सम्बन्धित विषयहरू हामीले हिजै पास गरिसकेका छौँ। हाम्रो आर्थिक प्रतिवेदन पनि प्रस्तुत भइवरी त्यसलाई हामीले पास गरेका छौँ। अब यो 23औं राष्ट्रिय महाधिवेशनबाट अनेरा सुब्युको भावी नेतृत्वको निम्ति 1 जना अध्यक्ष, 4 जना उपाध्यक्ष, 1 जना महासचिव
अनि 10 जना सचिव र 1 जना कोषाध्यक्ष गरेर 17 जनाको टिम बन्छ। 179 केन्द्रीय सदस्यहरूमध्ये पनि हामीले ब्रेकडाउन गरेका छौँ र उम्मेदवार कुन कुन एरियाबाट आउने भन्ने कुरालाई पनि हामीले टुङ्गो लगाएका छौँ र हाम्रो यो निर्वाचन चाहिँ मेसिनबाट गर्ने भएको हुनाले त्यसमा सेटिङ गर्न केही टाइमहरू लाग्ने भएको हुनाले आज बेलुकाबाट हामी रातभरि त्यो काम गर्छौँ र भोलि बिहान 8 बजेबाट निर्वाचन गर्ने गरी निर्वाचन कार्यक्रम पनि प्रकाशित भइसकेको छ। भविष्य सुनिश्चित नभएको भन्दै विदेशी विद्यार्थीहरूको सङ्ख्या अहिले बढ्दो छ। भविष्य स्वदेशमै सुनिश्चित छ भन्ने मूल एजेन्डा रहेको उम्मेदवारहरूले दाबी गरेका छन्। खास गरेर नेपालको वर्दी बिनाको सिपाहीको परिचय दिन सक्ने सामर्थ्य यो अनिराश्रीको नेता कार्यकर्ताले बोकेको छ र जुन सामर्थ्य र तागत र विरासतबाट आज अनिराश्रीको यो ठाउँमा आएको छ त्यो विरासतलाई जोगाउँदै हामीले अब मुलुकमा जब आज पनि चाहिँ स्कुल शिक्षा पुरा गरेका विद्यार्थीहरू चाहिँ आफ्नो भविष्य मुलुकमा देख्न नसक्ने र पश्चिममा मुलुकहरूमा आफ्नो भविष्य देख्ने जुन चाहिँ सोच विकास भइरहेको छ त्यो युवा पुस्तामा मेरो भविष्य म जन्मेकै ठाउँमा छ, म जन्मेकै गाउँमा छ, म जन्मेकै समाजमा छ, म जन्मेकै मुलुकमा छ भन्ने सोचमा परिवर्तन ल्याउनु पर्ने अभियानहरू सञ्चालन गर्नुपर्ने आजको यो पुस्ताको विद्यार्थी आन्दोलनको दायित्व हो। त्यो आन्दोलनको दायित्वलाई पुरा गर्ने अभिभार लिएर म आज अनिराश्रीको नेतृत्वको निम्ति म तयार भएर आएको छु। नेपालमा 2 किसिमका शिक्षा नीति रहेको ठाउँमै उच्च र निम्न वर्गको असमान शिक्षा नीति हटाउने नयाँ नेतृत्वका आकांक्षीहरूको नारा छ। मूलतः नेपालमा 2 खालको शिक्षा नीति छ। एउटा हुने खाने वर्गले प्राप्त गर्ने शिक्षा, अर्को हुँदा खाँदा वर्गले प्राप्त गर्ने शिक्षा नीति। यो खालको शिक्षा नीतिलाई अन्त्य गर्ने र सबैले समान खालको शिक्षा प्राप्त गर्ने महान उद्देश्य र अभिलाषा र उद्देश्य पूरा गर्नका निमित्त मेरो पहिलो काम हुनेछ भने दोस्रो सङ्गठनलाई थप गतिशील र सङ्गठनलाई थप जागरुक बनाउनका निमित्त अथवा सङ्गठनलाई गतिशील बनाउनका निमित्त मेरो पहल कदमी त्यसमा रहनेछ। महाधिवेशनबाट पारित गर्नुपर्ने समसामयिक तथा राजनीतिक प्रस्ताव र विधानसँग सम्बन्धित विषयहरू पास गरिसकेको कमिटीले जनाएको छ। अनिराश्रीको भावी नेतृत्वहरूले विद्यार्थीहरूको आन्दोलनको स्वरूप बदल्ने र सङ्गठनलाई थप उत्साहजनक बनाउनेमा कमिटी पूर्ण विश्वस्त छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। नेपाली कांग्रेसका सांसद चन्द्रकान्त भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यसम्पादनमाथि प्रश्न उठाउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा सांसद भण्डारीले आयोगको कार्यसम्पादनमाथि नै प्रश्न उठाउनु भएको हो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिम कार्डमा भ्रष्टाचार गर्नु अपराध हो भन्ने आवाज राखेको उल्लेख गर्दै त्यसरी आवाज सुनाउनुको ठाउँमा भ्रष्टाचारीहरूको फाइल खोलेर कारबाही किन गर्न नसकेको भन्दै प्रश्न गर्नुभयो। उहाँले आयोगलाई भ्रष्टाचारीमाथि अनुसन्धान गरी कारबाही गर्न कसले रोकेको हो भन्दै प्रश्न समेत गर्नुभएको छ। सांसद भण्डारीले नेपालमा नाटक चलिरहेको टिप्पणी गर्नुभयो। अख्तियार अनुसन्धान आयोग त्यो अख्तियार अनुसन्धानले फाइल खोजेर थुन्नलाई कसले रोकेको छ र टुइङ राखेर बस्छ? यो के हो? यो नाटक के नाटक मञ्चन हुँदैछ नेपालमा? त्यसकारण सभामुख महोदय, हामीले हाम्रो पार्लियामेन्टलाई विभिन्न विषयअनुसार छलफलको थलो बनाउनु पर्यो भन्ने मलाई लागेको छ। सांसद भण्डारीले संसदलाई अबका दिनमा फरक तरिकाबाट जनमुखी नीति निर्माणको थलोको रूपमा अघि बढाउनु पर्ने पनि बताउनुभयो। प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद पाण्डेले यातायात व्यवस्था विभागले जारी गरेको सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 गलत भएको बताउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद पाण्डेले विभागले जारी गरेको सो निर्देशिका अनुसार नेपालमा 2 खालका लाइसेन्स प्रयोगमा आउने भन्दै त्यसको विरोध गर्नुभएको हो। यस निर्देशिका अनुसार मोटरसाइकल, स्कुटर, मोपेड, कार, जीप, डेलिभरी भ्यानका लागि 70 नम्बर ल्याउँदा चालक हुन पाउने र ट्रक, बस, ट्र्याक्टर, स्काइवेटर, डोजर आदिलाई 10-100 नम्बर ल्याउनु पर्ने प्रावधान हुँदा 2 खालको लाइसेन्स हुने उहाँको भनाइ छ। त्यसो हुनु गलत भएको सांसद पाण्डेले बताउनुभयो। उहाँले यस्तो प्रावधान हुनुले 40% राजस्व घटाउने, कर्मचारीको तजबिजी अधिकार बढ्ने, परीक्षाका लागि कर्मचारी र लागत बढ्ने हुँदा खर्च बढ्न जाने बताउनुभयो। उहाँले यस प्रावधानले नेपालको लाइसेन्स अन्तर्राष्ट्रिय स्तरमा अमान्य हुन सक्ने पनि दावी गर्नुभयो।
नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले यातायात व्यवस्था ऐनको संशोधन गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले रोड सेफ्टी काउन्सिल बनाएर सडक विभागले गरेका काम र यातायात व्यवस्था विभागले गरेका कामहरूको नियमन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले रोड सेफ्टी एक्सन प्लान 2021 लाई अघि बढाउनु पर्ने आवश्यकता भइसकेको समेत बताउनु भएको छ। सांसद भट्टराईले रोड सेफ्टी काउन्सिल ऐन ड्राफ्ट गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले 2 पाङ्ग्रे सवारी साधन घटनामा मृत्यु हुनेको मुख्य कारण हेलमेटको गुणस्तर रहेकाले हेलमेटको गुणस्तर परीक्षण गर्नु जरुरी रहेको पनि बताउनुभयो। उहाँले शहरमा सुरक्षित साइकल लेन, व्यवस्थित फुटपाथ, व्हीलचेयर मैत्री, अपाङ्ग मैत्री सडक बनाउने कुरा राज्यको निर्देशक सिद्धान्तले भने पनि सो अनुसार हुन नसकेको भन्दै सरकारले आधुनिक र सभ्य सडक बनाउनु पर्ने बताउनुभयो। सांसद भट्टराईले नयाँ बस पार्कमा भएको लुटपाटका बारेमा सरकारले छानबिन गरी कारबाही गर्नुपर्ने माग राख्नुभयो। विगत 48 दिनदेखि आन्दोलनरत महिला अधिकार कर्मीहरूले तत्कालका लागि आन्दोलन स्थगित गरेका छन्। विगत लामो समयदेखि निर्मला खुर्मीको हत्यारालाई कारबाहीको माग गर्दै काठमाडौँको माइतीघरमा आन्दोलन गर्दै आएका उनीहरूले तत्कालका लागि आजबाट आन्दोलन स्थगित गरेका हुन्। राज्यसँग 3 बुँदे सहमति भएसँगै उनीहरूले आजबाट आन्दोलन स्थगित गरेका हुन्। सरकारसँगको सहमतिमा निर्मला खुर्मीको न्यायका लागि विशेष अनुसन्धान टोली गठन गरी गहन र विस्तृत अनुसन्धान गरी दोषीको मुद्दा चलाउने सहमति भएको छ। त्यस्तै आन्दोलनरत पक्षले अनुसन्धान प्रक्रियाको समीक्षा गर्ने गरी न्यायिक जाँच बोझ आयोग गठनको मागलाई तत्कालका लागि थाँती राख्दै हाललाई तेस्रो चरणको 40 दिनदेखिको धरना सहितको आन्दोलन स्थगित गर्ने र आन्दोलनरत पक्षका व्यक्तिहरूको जीव ज्यानको सुरक्षाको लागि सुरक्षा संयन्त्रको उचित समन्वय र प्रवर्धन गर्ने सहमति भएको छ। इस वर्षको महाशिवरात्रिमा पुरी मठका जगद्गुरु शंकराचार्य सरस्वती श्री निश्चलानन्द स्वामी आउनुहुने भएको छ। पशुपति क्षेत्र विकास कोषले आज पत्रकार सम्मेलन गरेर सो जानकारी गराएको हो। वहाँ बिहिबार पशुपतिनाथ मन्दिर आइपुग्नुहुनेछ। यस वर्ष फागुन 5, 6 र 7 गते पशुपति शंकराचार्य पूजन महोत्सव कार्यक्रम राखेकाले उहाँ सो कार्यक्रममा सहभागी हुन पशुपतिनाथ आउन लाग्नु भएको हो। उहाँले बिहान 11 बजेदेखि दिउँसो 31 बजेसम्म 80 वर्ष अध्ययन कार्यक्रम रहेको छ। त्यस्तै सो अवसरमा फागुन 1 गतेदेखि नै लिङ्ग पुराणको कथा वाचन सहित विकास सन्तहरूको विशेष कार्यक्रम जारी रहेको छ। महाशिवरात्रि पर्वलाई व्यवस्थित बनाउन पशुपति क्षेत्र विकास कोष परिषद, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग समेतबाट सुरक्षाका जनशक्ति परिचालन गरी महाशिवरात्रि पर्वलाई व्यवस्थित गर्ने तयारी गरेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाले बताउनुभयो। पर्वलाई व्यवस्थित बनाउन बकुण्डोलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको मूल शिविर रहनेछ। मूल शिविरसँगै खोज खबर कक्षको व्यवस्थापन गरिने पनि उहाँले बताउनुभयो। मन्दिर परिसरमा नेपाल स्काउट लगायतका 4000 स्वयंसेवकहरू रहनेछन्। पशुपतिनाथ मन्दिर नजिकै कोर क्षेत्रमा डाक्टर, नर्स, औषधि र बेड सहितको नेपाली सेनाको मूल स्वास्थ्य शिविर रहनेछ भने सशस्त्र प्रहरी, नेपाल प्रहरी समेतका गरी करिब 50 वटा स्वास्थ्य शिविर रहनेछन्। आपतकालीन अवस्थाका लागि एम्बुलेन्स र आगो नियन्त्रक साधन उपलब्ध हुनेछ। दर्शन मार्गको रूपमा गुहेश्वरी, गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति हुँदै रुद्रगाण्डेश्वर, उत्तर ढोकाबाट 1 लाइन, मित्र पार्क, जय बागेश्वरी, इट्टापाखा भएर भुवनेश्वर स्थित फलामको सानो ढोका हुँदै पश्चिम ढोकाबाट 1 लाइन, 32 पुतली, गौशाला, एयरपोर्ट, तिलगङ्गा भएर पिङ्गला स्थान
सुमार्गी भवन अघिबाट 4 शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोकाबाट एक लाइन गरी बाहिरी रूपमा 3 स्थानबाट दर्शन लाइनहरू रहनेछन्। कोसले मन्दिर परिसरमा मांस, मदिरा तथा कुनै पनि प्रकारका नशालु पदार्थ निषेधित क्षेत्र भएकाले त्यस्ता वस्तुको बिक्री, वितरण, ओसार पसार, भण्डारण एवं सेवन नगर्न आग्रह गरेको छ। कोसले यस पटकको महाशिवरात्रिमा करिब 20 लाख दर्शनार्थीले पशुपतिको दर्शन गर्ने अपेक्षा गरेको छ। महाशिवरात्रिका लागि पशुपतिनाथ मन्दिरमा देशका विभिन्न स्थान तथा भारतबाट साधु सन्तहरू आउन थालेका छन्। आराध्य देव पशुपति मन्दिर यति बेला साधु सन्तहरूले भरिभराउ छ। यस वर्षको महाशिवरात्रिमा 10,000 साधु सन्त आउने पशुपति क्षेत्र विकास कोषको आकलन छ। पशुपतिमा आएका साधु सन्तहरूको लागि 9वटा अखडाबाट निशुल्क खाने बस्ने व्यवस्था गरिएको छ। अभिषेक सुनारको रिपोर्ट। महाशिवरात्रि नजिकिएसँगै पशुपतिनाथ क्षेत्रमा यति बेला निकै चहल पहल बढेको छ। नेपालका विभिन्न स्थानमा छरिएर रहेका साधु सन्तहरूलाई हामीले यहाँनिर जमघट भएको देख्न सक्छौँ। त्यस्तै भारत लगायतका तेस्रो मुलुकबाट आएका साधु सन्तहरू पनि यहाँनिर निकै खुसीका साथ बसेको देखिएको छ। उहाँहरूलाई बस्न खानको व्यवस्था के कस्तो गरिएको छ भनेर हामी उहाँसँग प्रतिक्रिया लिँदैछौँ। अब पशुपतिनाथ तो शंकर भगवान जी स्वयं भगवान है, उसको दर्शन कर लिया तो मानुष पशु जन्मान नहीं होता है। पासे बगल में मुद्रा खाना हर समय मुद्रा पड़ता है और बागमती नदी है, उसको पवित्र जल स्पर्श लगेगा तो भगवान को पास खुशी रहेगा। खाने का, रहने के, बैठने का कोई प्रॉब्लम नहीं होता है। बहुत अच्छा लगता है, बहुत खूबसूरत लगता है। नेपाल देश को बहुत अच्छे है। दान दक्षिणा सब मिलता है, खाना कुछ सब भी मिलता है यहाँ पे। यहाँ तो बहुत अच्छा सिस्टम है, क्योंकि ऐसे फ्री में खाना भी मिलता है, रहने की जगह भी अच्छा है, सुरक्षा भी अच्छा है। नेपाल सरकार की मदद करके जैसे कोई सभी साधु संतों को ऐसा ही करे। बहुत अच्छा लग रहा है नेपाल में आके। बहुत सुरक्षा में है हम लोग, चिंता नहीं है। फिर आराम से सोते हैं, यहाँ खाना पीना भी सब कुछ आराम से मिलता है। कोई दिकदारी नहीं है, हम लोगों का सुरक्षित है। महाशिवरात्रिको अवसरमा आराध्या देव पशुपतिनाथ मन्दिरमा प्रत्येक वर्ष साधु सन्तहरू आउने गर्छन्। यस वर्ष फागुन 6 गते परेको महाशिवरात्रिका लागि भारत, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर लगायत हिन्दू धर्मावलम्बीहरू बढिरहेको क्षेत्रबाट साधुहरू आउने क्रम जारी छ। महाशिवरात्रिमा झण्डै 10,000 साधुहरू पशुपतिमा आउने पशुपति क्षेत्र विकास कोषले आकलन गरेको छ। नेपालका 5,000 साधुहरू र बाहिरी देशका 5,000 साधुहरू पशुपति दर्शनका लागि आउने विकास कोषको भनाइ छ। सँगै साधु सन्तहरू भारतबाट र अन्य मुलुकहरूबाट आउने क्रम जारी रहेको छ। नेपालका पनि विभिन्न कुना कन्दराहरूबाट, साना साना मठहरूबाट, मठ मन्दिरहरूबाट जोगी सन्यासीहरू आउने क्रम जारी रहेको छ। उहाँहरूलाई यहाँ आएर विभिन्न अखडाहरूले स्वागत गरिरहनु भएको छ। पशुपति क्षेत्रमा विभिन्न 9वटा अखाडाहरू रहेका छन्। ती अखाडाहरूमा आएर साधु सन्तहरू आफू सन्त परम्परा अनुसार बस्ने गर्नुहुन्छ। उहाँहरूलाई बस्नको निमित्त, खानको निमित्त अखाडाहरूले आफै व्यवस्थापन गर्नुहुन्छ। तब व्यवस्थापन हामीले गरिदिनेछौँ। पशुपतिनाथ मन्दिरमा भारतबाट बढी साधुहरू आउने गर्छन्। पशुपति क्षेत्रमा साधु सन्तहरूलाई बस्नका लागि 9वटा अखाडा छुट्याइएको छ, जहाँ साधुहरू आएर सहजै बस्न पाउँछन्। साधुहरूलाई ती अखाडाले आफै बस्ने खाने व्यवस्था गरिदिन्छ भने अपुग व्यवस्था पशुपति क्षेत्र विकास कोषले नै गर्ने गर्छ। महाशिवरात्रिको अवसरमा कतिपय साधु सन्तहरूले अन्य साधुहरूका लागि पनि बस्ने खाने व्यवस्था समेत गरेका छन्। वर्षभरि भक्तहरूबाट प्राप्त खाद्यान्न सामग्रीको प्रयोग गरेर भण्डारा लगाएर खाना बस्नको व्यवस्था गर्ने गरेका छन्। बाबाहरूको लागि त्यही व्यवस्था हो। बाबा अब यहाँ अहिलेसम्म 100-125 जस्तो महात्माको आसन होला। त्यही त्रिपाल टेन्ट लगाएको छ। अब त्यहाँ खाने पिने यहीँ पाक्छ, बन्छ। पानी सब त्यस्तै किनेर आउँछ जारबाट। त्यही व्यवस्था हो। बाबाहरूको लागि बस्ने सब व्यवस्था हो। कम्बल चाहियो भने कम्बल पाउँछ, सबै हुन्छ। नेपाल लगायत अन्य क्षेत्रबाट आएका साधु सन्तहरूलाई बस्न र खान भने कुनै समस्या नरहेको उनीहरूले बताएका छन्। पशुपतिमा आउने साधु सन्तहरू महाशिवरात्रिको भोलिपल्ट वा केही दिन बसेर फर्कने गर्छन्। उनीहरूलाई फर्कने समयमा गुटी संस्थान र
पशुपति क्षेत्र विकास कोषले दान दक्षिणा दिने गरेको छ। विकास कोषले उनीहरूलाई रुद्राक्षी र रामनामी लगाइदिएर सम्मान पनि गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि रुसले युक्रेनमाथि ठूलो हवाई हमलाको तयारी गरेको नाटोको दाबी। युक्रेनी हवाई प्रतिरक्षा प्रणालीलाई सहयोग गर्नुपर्ने अमेरिकी जोड। र जर्ज मोन्सेको शतकसँगै स्कटल्यान्ड आइसिसी विश्वकप लिग 2 को विजेता बन्यो। नामिबिया 10 विकेटको फराकिलो अन्तरले पराजित। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नागरिकता विधेयक रोके सदन र सडकमा संघर्ष गर्ने जसपा सांसद यादवको चेतावनी। जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकताविहीन बनाउन नपाइने जिकिर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्य सम्पादनमाथि सांसदको प्रश्न। भ्रष्टाचारीहरूको फाइल खोलेर कारबाही गर्न नसकेको भन्दै आलोचना। रुसले युक्रेनमाथि ठूलो हवाई हमलाको तयारी गरेको नेटोको दावी। युक्रेनी हवाई प्रतिरक्षा प्रणालीलाई सहयोग गर्नुपर्ने अमेरिकी जोड। र जर्ज मोन्सेको शतकसँगै स्कटल्यान्ड आइसिसी विश्वकप लिग 2 को विजेता बन्यो। नामिबिया 10 विकेटको फराकिलो अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।